नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले ट्याक्स सब्जेक्टको रेसिडेन्सियल स्ट्याटस च्याप्टरको ट्यु सोलुसन पार्ट 2 लिएर उपस्थित भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु 2069 हेरौँ। मिस्टर प्रधान जोइन्ट सेक्रेटरी गभर्नमेन्ट पोस्टेड आउटसाइड द कन्ट्री रिप्रेजेन्टिङ दि गभर्नमेन्टको रिप्रेजेन्ट भएर कन्ट्री आउटसाइड पोस्टिङ भएको छ। हि लेफ्ट नेपाल अन फर्स्ट चैत्र अफ प्रिभियस इयर। उसले फर्स्ट चैत्रमा नेपाल छोडेको छ। हि रिसिभ टिएडिए $10,000 एन्ड फरेन अलाउन्स $3,000 पर मन्थ। उसले विदेशमा गएर पाएको भत्ता भनेको टिएडिए र फरेन अलाउन्स दुईटा छ। टिएडिए पनि डलरमा पाएको छ, फरेन अलाउन्स पनि डलरमा पाएको छ। यो टिएडिए र फरेन अलाउन्स उसले विदेशमा पाएको भत्ता हो। ट्राभलिङ एन्ड डेली अलाउन्सलाई टिएडिए भन्छ। ट्राभलिङ एन्ड डेली अलाउन्समा ट्याक्स लाग्दैन, त्यसैले यो 10,000 छोडिदिने, यसलाई चढाउनु परेन। एन्ड फरेन अलाउन्स ट्याक्सेबलमा जान्छ, एसेसेबलमा जान्छ र यसको एक्चुअलको 75% हामी ट्याक्सेबलमा घटाउने गर्छौँ। त्यसै गरी द एक्सचेन्ज रेट एप्लिकेबल फर US डलर इज ₹70 पर डलर। एक्सचेन्ज रेट 70 छ पर डलरको। यु आर ड्रइङ ₹12,000 पर मन्थ एज इज स्यालेरी। उसले स्यालेरी भनेर 12,000 पर मन्थ पाएको छ। अब हामी के क्लियर हुनुपर्छ भने मिस्टर प्रधान नेपाल सरकारको कर्मचारी हो। उसलाई नेपाल सरकारले काजमा विदेश पठाएको हो, त्यसैले उसले पाउने सबै तलब भत्ताहरू नेपाल सरकारले उपलब्ध गराउने हो। त्यसैले स्यालेरी 12 महिनाको पुरै पाउँछ, 1 महिनाको तलब पाउँछ र पिएफ त्यही एनुअल स्यालेरीको 10% पाउँछ भन्ने कुरा बुझ्नु पर्यो। र यो बाहेक अन्य भत्ताहरू जुन डलरमा दिएको छ त्यसलाई हामी फरेन अलाउन्स भन्छौँ। ट्राभलिङ एन्ड डेली अलाउन्स फाइनल हो, यो चढेन। ट्राभलिङ एन्ड डेली अलाउन्स नन ट्याक्सेबल इन्कम हो, यो चढेन। फरेन अलाउन्स चढाउने हो। फरेन अलाउन्स डलरमा दिएको छ, $3,000 छ, इन्टु 70 गरेर आएको एमाउन्ट एसेसेबल इन्कममा राख्ने। यसमा मिस्टर प्रधान इज एन इम्प्लोइ अफ गभर्नमेन्ट अफ नेपाल पोस्टेड एब्रोड एज अ रिप्रेजेन्टेटिभ अफ नेपाल, सो इज रेसिडेन्सियल स्ट्याटस इज रेसिडेन्ट। यसलाई नेपाल सरकारले विदेशमा पोस्टेड गरेको हो, त्यसैले यो गभर्नमेन्टको इम्प्लोइ भएको कारण ऊ रेसिडेन्ट हो। त्यसपछि क्यालकुलेसन अफ ट्याक्सेबल इन्कममा नेट ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा स्यालेरी 12 महिनाको राख्नुपर्छ भनेको थिए। यहाँनिर स्यालेरी 12,000 पर मन्थ भनेर दिएको छ, यसलाई इन्टु 12 गरेर राख्ने। दसैँ एक्सपेन्सेस 12,000 1 महिनाको राख्ने। पिएफ प्रोभाइडेड बाई अफिस एनुअल स्यालेरीको 10% भयो। फरेन अलाउन्स डलर $3,000 पर डलर ₹70 हो एक्सचेन्ज रेट, त्यसैले यहाँनिर इन्टु 4 गरेको छौँ हामीले। एकदम ध्यान दिने, किन 4 गरेको भने यहाँ फरेन अलाउन्स US डलर ₹3,000 पर मन्थ भनेर दिएको छ। यो टोटलमा दिएको भए डाइरेक्ट 3,000 इन्टु 70 गरेर राखिन्थ्यो। यो 3,000 इन्टु 70 भने 1 महिनाको मात्र भयो, यहाँ पर मन्थ दिएको छ। अब यहाँनिर हामीले के ध्यान दिनु पर्यो भने यो फरेन अलाउन्स उसले विदेशमा गएर प्राप्त गर्ने हो, त्यसैले विदेशमा ऊ कति समय बसेको छ त्यति समयको फरेन अलाउन्स पाउने हो। ऊ नेपाल कहिले रिटर्न ब्याक भएको छ भन्ने कुरा दिएको छैन, त्यसैले हामीले आर्थिक वर्षको अन्तिमसम्म बस्यो भन्ने मान्नुपर्छ। आर्थिक वर्षको अन्तिम भनेको असार 31 हो, त्यसैले चैत वैशाख जेठ असार 4 महिना ऊ विदेश बसेछ। 4 महिना बराबर उसले चाहिँ फरेन अलाउन्स पाउने भयो। त्यसैले डलर 3,000 इन्टु 4 गर्दा $12,000 चाहिँ उसले फरेन अलाउन्स पाउँदो रहेछ। इन्टु 70 गर्नु पर्यो, 1 डलरको 70 छ भने 12,000 इन्टु 70 गरेपछि 8,40,000 चाहिँ फरेन अलाउन्स हुँदो रहेछ। यही फरेन अलाउन्स राखेको यहाँ। पर मन्थ $3,000 पाउँछ, इन्टु 70 गरेर त्यसलाई रुपिसमा कन्भर्ट गरेको र 4 महिना भएको भएर इन्टु 4 गरेर 8,40,000 भयो। त्यसपछि नेट ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो टोटल 10,10,400। नेपाल सरकारको इम्प्लोइ भएको कारणले नेपाल सरकारले काजमा पठाए पनि उसले पाउने स्यालेरी दसैँ पिएफ नेपाल सरकारले नै दिने हो र फरेन अलाउन्स मात्र उसले विदेशमा पाउने हो। र त्यो फरेन अलाउन्सको
नेपालमा ट्याक्स दिनुपर्छ त्यसैले फरेन लस चढाइसके पछाडी यो फरेन लसको 75% हामीले यहाँ लगेर ट्याक्सेबलमा घटाउनु पर्ने हुन्छ 75% चाहिँ छुट पाउँछ त्यो एमाउन्टको ट्याक्स दिनु पर्दैन त्यसैले यहाँ घटाउने हो अब नेट एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो बिजनेस इन्भेस्टमेन्ट प्रोफेसनहरु छैन निल भयो टोटल एसेबल इन्कम आयो त्यसपछि नेपाल सरकारको इम्प्लोइ भएको कारणले पीएफ मा कन्ट्रिब्युसन गरेको एमाउन्ट यहाँ घटाउन पाइन्छ यो जति एमाउन्ट छ एसेबल इन्कम यसको 1/3 और एक्चुअल भनेको एनुअल स्यालेरीको 20% यो जति स्यालेरी छ यसको 10% अफिसले प्रोवाइड गरेको हुन्छ भने 10% व्यक्तिले कन्ट्रिब्युसन गरेको हुन्छ गभर्नमेन्टमा त्यसैले हामीले 20% राख्यौं त्यही स्यालेरीको 20% हो यो त्यसपछि और म्याक्सिमम रुपैयाँ 3 लाख इज भेरी लेस यो तीनटा कम्पेयर गर्दाखेरि जुन सानो भयो त्यसलाई राख्ने हो 20800 राख्यौं त्यसपछि एडजस्ट ट्याक्सेबल इन्कम आयो यसमा लेस एक्जम्पसन फर फरेन अलाउन्स घटाउने हो 8,40,000 को 75% गर्दा 6,03,000 आयो तथा ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पस 3,51,600 भयो यसमा हामीलाई नयाँ कुरा भनेको फरेन अलाउन्स चाहिँ पर मन्थमा दिएको छ यो कुरा याद गर्ने ट्राभलिङ इन डेली अलाउन्स नन ट्याक्सेबल हो चढेन अरु पहिलाकै भिडियोहरुमा प्रस्तुत गरेको कुराहरु हुन् त्यसपछि अब ट्यू 2069 भइसके पछाडी अब ट्यू 2068 हेरौं Mr. Hari, a permanent officer of Government of Nepal, was appointed as a first secretary at the Embassy of Nepal in Bangkok. You are drawing rupees 18,000 per month as salary. ल उसले यो पनि नेपाल सरकारको पर्मानेन्ट अफिसर रहेछ उलाई फर्स्ट सेक्रेटरी बनाएर बैंकक नेपालको बैंकक नेपाल के रे बैंककको नेपाली एम्बेसीमा फर्स्ट सेक्रेटरी बनाएर पठाएको रहेछ उसले पाउने स्यालेरी भनेको 18,000 पर मन्थ रहेछ he left Nepal on first Ashwin मा वो नेपाल छोड्यो भनेको फर्स्ट आश्विन मा वो बैंकक प्रस्थान गर्यो he was paid $2000 DNS allowance and $500 as out station allowance उले DNS allowance 2000 र आउट स्टेशन allowance 500 पाउँदो रहेछ पाएको रहेछ डलर एक्सचेन्ज रेट एप्लिकेबल वाज ₹80 फर $1 1 डलर को 80 रुपैयाँ हुने रहेछ he stayed there till the end of just of the previous year ओ त्यहाँ जेठ सम्म मात्र बसेको रहेछ अब हामीले यो जेठ सम्म बसेको असोजमा गएको भन्ने कुरा छ नि यो असोजबाट जेठ सम्म उ बसेको कुरा चाहिँ उले विदेशमा पाउने भत्ताहरु पर मन्थ दिएको भए त्यसको लागि क्याल्कुलेसन गर्न प्रयोग गरिन्थ्यो तर यहाँनिर कुनै पनि विदेशमा पाएको भत्ताहरु डीएनएस अलाउन्स पनि आउट स्टेशन अलाउन्स पनि डलरमा दिएको एमाउन्टहरु पर मन्थमा छैन त्यसैले उ कहिले गयो कहिले आए मतलब भएन मात्र नेपाल सरकारको कर्मचारी हो रेसिडेन्ट भयो स्यालेरी 12 महिना दशैं 1 महिना पीएफ 10% राख्ने त्यसपछि विदेशमा पाएको भत्ता हामीलाई टोटलमा दिएको छ पर मन्थ दिएको छैन उले दुईटा भत्ता पाछ एउटा 2000 र अर्को 2500 भत्ता पाएको छ 2500 लाई हामी फरेन अलाउन्स भन्छौं $2500 चाहिँ फरेन अलाउन्स हो त्यसलाई हामीले 2500 इन्टु 80 ले मल्टिपल गरेर राख्नु पर्छ त्यो बराबरको फरेन अलाउन्स हुने गर्छ ल क्याल्कुलेसन हेरौं स्यालेरी 18,000 पर मन्थ भनेको छ 18,000 इन्टु 12 त्यसपछि दशैं 1 महिनाको 18,000 राख्यौं पीएफ प्रोवाइडेड बाइ अफिस एनुअल स्यालेरी जो चाहिँ यसको 10% अनि फरेन अलाउन्समा दुईटा अलाउन्सहरु छ एउटा डीएनएस अलाउन्स छ अर्को आउट स्टेशन अलाउन्स छ उले डलरमा पाएको एमाउन्टलाई हामीले फरेन अलाउन्स पनि रहेको छौं एउटा डीएनएस अर्को आउट स्टेशन अब डीएनएस मा डीएनएस अलाउन्स 2000 $1 को 80 हो भने 160 भयो आउट स्टेशन $500 $1 को 80 हो भने 40,000 यो दुईटा जोड्दा 2 लाख भयो फरेन अलाउन्स नेट एसेबल इन्कम फ्रम एम्प्लोयमेन्ट यदि जोड्दाखेरि 4,55,600 आयो त्यसपछि यसलाई हामीले ट्याक्सेबलमा ट्रान्सफर गर्नु पर्यो ट्रान्सफर गर्यो बिजनेस इन्भेस्टमेन्ट के पनि छैन यो एमाउन्ट जति आएको छ यसको 1/3 अनि एक्चुअल भनेको एनुअल स्यालेरीको 20% और म्याक्सिमम 3 लाख यो तीनटा कम्पेयर गर्नु पर्यो पीएफ को लागि
यो नेपाल सरकारको कर्मचारी हो, त्यसैले पीएफ यहाँ घटाउन पाइन्छ। अर्को एक्जम्पसन फर फरेन अलाउन्स भन्ने छ, जति उनले एक्चुअल फरेन अलाउन्स जति पाएको थियो 2 लाख, यसको 75% यहाँ घटाउने हो, र 150 ट्याक्स एडजस्ट ट्याक्सेबल इन्कमबाट फरेन अलाउन्स घटाउन आएको ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज भयो। त्यसपछि यसको रेसिडेन्सियल स्ट्याटस सोधेको थियो, ऊ नेपाल सरकारको कर्मचारी भएकोले रेसिडेन्ट भयो। अब यो क्वेशनमा हामीले के देख्यौं भने यो डलरमा पाएको जति सबैलाई फरेन अलाउन्स भनेर राखेको देख्यौं भने यो फरेन अलाउन्स पर मन्थ नदिएको कारणले ऊ कहिले गयो र कहिले आएको के मतलब भएन, त्यो क्यालकुलेसन गर्नु नपर्ने देख्यौं। अब जस्तै यो मानौ यो डिएलएस अलाउन्स र आउटिसेसन अलाउन्स पर मन्थ दिएको भए ऊ कति समय विदेश बस्यो भन्ने हेर्नु पर्थ्यो। अघि नैको क्वेशनमा गरे जस्तो गरेर असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ 9 महिना बस्यो, इन्टु 9 गर्नुपर्ने हुन्थ्यो पर मन्थ दिएको भए। नदिएर टोटलमा दिएको भएर हामीले ऊ गएको र आएको डेटको यहाँ खासै प्रयोग भएन भन्न खोजेको हो। ल त्यस पछाडि अर्को छ 2067 विशेष वाइ रिप्रेजेन्टेटिभ अफ पाकिस्तान केम टु नेपाल अन 18th मार्च अफ प्रिभियस इयर। ल 18th मार्चमा नेपाल आएको छ। 18th मार्च भनेको मङ्सिर भयो। मङ्सिर 18 गते आएको रहेछ भने मङ्सिर महिनाको 13 दिन भयो। 18 गते आएपछि 18 नि जोड्नु पर्यो। 18, 19, 20, 21, 22 हुँदै 30 गतेसम्म पुग्दा 13 दिन हुन्छ। अनि मङ्सिर पछाडि बाँकी रह्यो पुष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार 7 महिना। 7 महिनाको 7 × 30 ले 210 र मङ्सिरको 13 ले गरेर 223 दिन ऊ नेपाल बस्यो, त्यसैले ऊ रेसिडेन्ट भयो। She is getting salary and foreign allowance from Pakistan government $7,000 and 1,000 per month. उसले फरेन अलाउन्स पाएको छ, त्यसै गरेर स्यालेरी पाएको छ। यो पाकिस्तानबाट आएको व्यक्ति हो, पाकिस्तानको रिप्रेजेन्टेटिभ भएर आएको हो, त्यसैले विदेशीले पाएको इन्कम फ्रम इम्प्लोइमेन्टमा नेपालमा ट्याक्स दिनु पर्दैन। त्यसैले उसले पाएको यो स्यालेरी र फरेन अलाउन्समा नेपालमा ट्याक्स नदिने, यसलाई छोडिदिने। त्यसपछि फर्निश द फलोइङ इन्कम ह्याभिङ सोर्स इन नेपाल एज फलो भनेको छ। उसले इन्कम फ्रम इन्भेस्टमेन्ट पाएको छ, यो चढाउने। इन्भेस्टमेन्ट, बिजनेस र प्रोफेसन नेपालमा गरेको छ भने यसको नेपालमा ट्याक्स दिनुपर्छ, त्यसैले इन्कम फ्रम इन्भेस्टमेन्ट चढाउने। अर्को इन्कम फ्रम स्मल बिजनेस रुपिस 1,50,000 बिफोर डिडक्टिङ रिलेटेड एक्सपेन्सेस रुपिस 40,000। उसले नेपालमा कमाएको 1,50,000 बिजनेसबाट रहेछ र यसमा 40,000 खर्च घटाउनु बाँकी रहेछ भनेपछि हामीले नेट इन्कम निकाल्ने हो। त्यसैले 1,50,000 मा 40,000 घटाएर 1,10,000 ट्याक्सेबल इन्कममा नेट ट्याक्सेबल इन्कम फ्रम बिजनेस भनेर राख्नुपर्छ। अर्को रेन्ट इन्कम बाइ लेटिङ कम्प्युटर भनेको छ। यो रेन्टको कुरा हामी एकदम क्लियर हुनुपर्छ। हाउस रेन्ट व्यक्तिले पाएको हो भने फाइनल हुन्छ, चढाउनु पर्दैन। तर व्यक्तिले कम्प्युटर वा अन्य एसेट्सहरू लेट आउट गरेर प्राप्त गरेको छ भने त्यो एडभान्स टिडिएस हुन्छ, एडभान्स टिडिएस चढाउनु पर्छ। अब यो रेन्ट इन्कम बाइ लेटिङ कम्प्युटर भनेको एडभान्स टिडिएस हो। अब यो एडभान्स टिडिएस यदि यो व्यक्ति रेसिडेन्ट हो भने एडभान्स टिडिएस चढ्छ। यदि यो व्यक्ति चाहिँ नन रेसिडेन्ट हो भने त्यो एडभान्स टिडिएस पनि हामीले फाइनल मान्नुपर्ने हुन्छ, त्यस्तो केसमा चाहिँ चढ्दैन। यो रेन्ट इन्कम बाइ लेटिङ कम्प्युटर भनेको एडभान्स टिडिएस हो, क्लियर हुने एडभान्स टिडिएस हो। अब रेसिडेन्ट पर्सन हो भने एडभान्स टिडिएस चढ्छ, नन रेसिडेन्ट पर्सन हो भने एडभान्स टिडिएस पनि छोड्नुपर्छ। त्यसैले यो व्यक्ति नेपालमा 223 दिन बसेपछि यो रेसिडेन्ट भयो, त्यही भएर रेन्ट इन्कम बाइ लेटिङ कम्प्युटर अब इन्भेस्टमेन्टमा चढ्छ। कम्प्युटरमा जुन चाहिँ भाडा लगाएको छ, रेन्ट भनेको 10% ट्याक्स काटेको हुन्छ। रोयल्टी, नेचुरल रिसोर्स पेमेन्ट, कन्सल्टेन्सी फी यसमा 15% ट्याक्स काटेको हुन्छ भने रेन्टमा चाहिँ 10% मात्र ट्याक्स काटेको हुन्छ। त्यसैले यो 51,000 डिभाइड 90 × 100 गरेर चढाउनु पर्ने हुन्छ। 10% ट्याक्स काटेपछि 90% बाँकी रहन्छ, त्यो डिभाइड 90 × 100 गर्ने, अर्थात्
यो एमाउन्टलाई 0.9 ले भाग गरे पनि हुन्छ डिवाइड 90 into 100 भनेको 0.9 हो 0.9 ले भाग गरे पनि हुन्छ अनि रेसिडेन्शियल स्ट्याटस अफ मिसेस वाई विथ एक्सप्लेनेसन भनेको छ यो हामीले भन्यौ ऊ 182 दिनभन्दा बढी नेपालमा बसेको कारणले रेसिडेन्ट भयो यसको ट्याक्स लायबिलिटी सोधेको छ अब हामी यहाँनिर के क्लियर हुने भने स्यालेरी फरेन लस चढेन एसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा यो एउटा 1,50,000 चढ्यो भने अर्को रेन्ट इन्कम बाइ लेटिङ कम्प्युटर चढ्यो दुईटा अनि इन्कम फ्रम बिजनेसमा योबाट खर्च घटाएर चढाउने यति हो नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 1,50,000 थियो भने रेन्ट अफ लेटिङ कम्प्युटर 51,000 दिएको थियो आफ्टर टिडिएस भनेको कारणले यो एडभान्स टिडिएस हो यसलाई डिभाइड 0.9 गर्यो कम्प्युटर लेट आउट गरेर प्राप्त गरेको रकम एडभान्स टिडिएस हो रेसिडेन्ट पर्सनको एडभान्स टिडिएस छ भने यो चढ्छ त्यही भएर डिभाइड 90 into 100 गर्नु र त्यो भन्नु र 0.9 ले भाग गर्नु भने एउटै हो यो गर्दा 56,667 आयो यो भनेको 2,06,667 भयो इन्भेस्टमेन्टको इन्कम त्यसपछि एसेबल इन्कम फ्रम बिजनेस छ इन्कम फ्रम स्मल बिजनेस 150 लेस बिजनेस रिलेटेड एक्सपेन्स 40,000 गर्दाखेरि 1,10,000 भयो भनेपछि टोटल एसेबल इन्कम वा ट्याक्सेबल इन्कम 3,16,667 भयो अब यसको ट्याक्स लायबिलिटीमा यहाँनिर ध्यान दिने मैले के भनेको थिएँ भने यदि इम्प्लोइमेन्ट इन्कम निल छ भने बेसिक एक्जम्पसनको ट्याक्स निल हुन्छ भनेको थिएँ जहाँ 1% ट्याक्स लगाइन्छ त्यो ट्याक्स निल हुन्छ भनेको थिएँ यसको जम्मा इन्कम भनेको 3,16,667 छ यो भनेको 3,50,000 सम्मको स्ल्याब हो 3,50,000 सम्मको स्ल्याब हो 3,50,000 सम्म इन्कम फ्रम इम्प्लोइमेन्ट निल भएको कारणले यहाँ 1% ट्याक्स लाग्दैन यो 3,50,000 भन्दा सानो छ भने यो त झन् निल भइहाल्यो 3,50,000 सम्म यहाँ निल हुनेछ है इम्प्लोइमेन्ट इन्कम छैन भने यहाँ यदि सिंगल हो भने 3,50,000 सम्म यहाँ ट्याक्स निल हुन्छ यो बेसिक एक्जम्पसन 3,50,000 सम्म नि पुगेको छैन यो ट्याक्सेबल इन्कम त्यसैले यो एमाउन्टको निल भयो टोटल ट्याक्स लायबिलिटी आयो अनि हामीले यहाँनिर एडभान्स टिडिएस छ एउटा कम्प्युटरलाई हामीले ग्रस बनाएर राखेका छौँ यो 56,667 र 51,000 को फरक 5,667 एडभान्स टिडिएस हो यसलाई यहाँ ल्याएर ट्याक्स लायबिलिटीमा घटाउनु पर्ने हुन्छ एडभान्स टिडिएसहरु सबै ट्याक्स लायबिलिटीमा घटाउनु पर्छ हामीले ग्रस बनाएर चढाएको छौँ भने ग्रस बनाएको र नेट एमाउन्टको डिफरेन्स एमाउन्टलाई हामी एडभान्स टिडिएस को एमाउन्ट भन्छौँ त्यसलाई ल्याएर ट्याक्स लायबिलिटीमा घटाउनु पर्छ घटाउँदाखेरि निलबाट यो घटाउने भनेपछि यो पैसा नेगेटिभमा आउँछ 5,667 नेगेटिभमा आउँछ नेगेटिभमा आउने भएर यसलाई रिफन्डेबल ट्याक्स लेख्या हो अरुमा एमाउन्ट अफ ट्याक्स पेबल लेखिन्थ्यो भने यहाँ चाहिँ रिफन्डेबल ट्याक्स भयो त्यसपछि अर्को चाहिँ एक्स्ट्रा क्वेशन मैले राखेको छु यहाँ एक्स्ट्रा क्वेशनमा Mr. Prakash, a permanent employee of Nepal government, appointed as a representative of Nepal to UK. He left Nepal on 1st Ashwin of previous year, on which date he was automatically terminated from his present post. He was drawing salary of ₹40,000 per month while he was in Nepal. यसमा के छ भने ऊ गभर्नमेन्टको इम्प्लोइ हो गभर्नमेन्टको इम्प्लोइ भइसकेपछि उसलाई रिप्रेजेन्टेटिभ बनाएर युके पठाइएको छ पठाउँदाखेरि उसले चाहिँ फर्स्ट आश्विनमा नेपाल छोड्यो त्यसपछि उसको जब अटोमेटिकली टर्मिनेट भएको छ यो पोस्टबाट जबबाट भन्दा पोस्टबाट टर्मिनेट भएको छ अनि he was drawing salary of ₹40,000 per month उसले स्यालेरी 40,000 पर month पाएको थियो नेपालमा हुँदाखेरि while he was in नेपालमा हुँदाखेरि उसले 40,000 पर month स्यालेरी पाएको छ अब ऊ विदेश गयो नेपाल सरकारले विदेश पठाएको भने विदेश पठाएको बेलामा पनि नेपाल सरकारले नै तलब दिने उसलाई स्यालेरी दशै पीएफ सबै नेपाल सरकारले नै दिने हो नेपाल सरकारले काजमा पठाएको बेलामा विदेश पठाएको बेलामा नेपाल सरकारले नै स्यालेरी दिने हो तर उसको स्यालेरी चाहिँ कस्तो रहेछ भने उसको जबबाट त्यो पोस्टबाट टर्मिनेट भएको कारणले विदेश जानु भन्दा पहिला 40,000 स्यालेरी रहेछ
अनि त्यसपछि he receive $10 10,000 as foreign allowance, उसले 10,000 foreign allowance पाएछ. The exchange rate per dollar is ₹100. Exchange rate per dollar 100 को रहेछ. He stayed there till the end of previous year. Previous year को end सम्म बसेको छ. He is now drawing ₹70,000 per month as his salary. एकदम क्लियर हुने. यहाँ स्यालेरी दुईटा दियो. एउटा माथि 40,000 दिएको छ भने अहिले यहाँ तल 70,000 दिएको छ. यहाँ 40,000 र यहाँ 70,000. यो 40,000 नेपाल भइन्जेल पाउने तलब रहेछ. यो 70,000 चाहिँ उ विदेश जाँदाखेरि पाउने स्यालेरी रहेछ. त्यसैले उ नेपाल कति समय बस्यो हेरौं. नेपाल भनेको जम्मा एउटा आर्थिक वर्ष साउनबाट सुरु गरेर असारमा सिद्धिने हो. साउनदेखि साउन भदौ 2 महिना चाहिँ नेपाल बसेछ. साउन भदौ 2 महिना नेपाल बसेको हो भने 2 महिना उसले तलब 40,000 लियो. त्यसपछि असोजदेखि लिएर असारसम्म 10 महिना उसले पाउने तलब चाहिँ 70,000 पर मन्थ रहेछ. यसैले उसको स्यालेरी भनेको 40,000 इन्टु 2 साउन र भदौ 2 महिनाको असोजमा विदेश गइहाल्यो. असारसम्म बसेको छ भन्ने कुरा आयो भनेपछि असोजदेखि असारसम्म 10 महिना भयो. 10 महिना उसले पाउने तलब चाहिँ 70,000 को रेटले रहेछ. यसरी 7,80,000 स्यालेरी भयो. अब दशैं कुरा आयो. दशैं भनेको असोजमा पर्छ. उसले साउन र भदौ 40,000 पाथ्यो भने असोजमा उसले 70,000 तलब पाथ्यो. त्यसैले असोज महिनामा पाएको तलब 70,000 दशैं खर्च भयो. अनि पीएफ भनेको एनुअल स्यालेरीको 10% राख्ने हो. त्यसपछि उसले विदेश गएर अर्को के पाछ त भन्दा फरेन अलाउन्स पाछ. $10,000 छ. $1 को 100 हुन्छ भने उसले 10 लाख फरेन अलाउन्स पाएको छ. त्यसरी नेट एसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट चाहिँ 19,28,000 हुन्छ. यो क्वेशनमा नयाँ के भयो त भन्दा स्यालेरी दुईटा दियो. एउटा विदेश नेपाल भइन्जेलको स्यालेरी, अर्को विदेश गएपछिको स्यालेरी. एकदम याद गर्ने. यस्तो केसमा यसरी गर्नुपर्छ. त्यसैले मैले एक्स्ट्रा क्वेशन यहाँ थपेको छु. अनि एसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट भइहाल्यो. बिजनेस इन्भेस्टमेन्ट निल भयो. यो टोटल एसेबल आयो. अब पीएफ को कुरा छ. पीएफ यसको 1/3 और एक्चुअल नेपाल सरकारको एम्प्लोइ भएपछि पीएफ यहाँ घटाउन पाइहाल्यो. यसको 20% भनेको एनुअल स्यालेरीको 20% 1,56,000 र 3 लाख. यो तीनटा कम्पेयर गर्दाखेरि 1,56,000 सानो भयो. यो घटाउँदा 17,72,000 आयो. अब फरेन ट्याक्स क्रेडिट छ. अब फरेन ट्याक्स क्रेडिटमा फरेन अलाउन्स फरेन अलाउन्स छ. फरेन अलाउन्समा जति अलाउन्स पाएको त्यसको हामीले 75% घटाउने हो. 10 लाख पाएको छ फरेन अलाउन्स. त्यसैले 10 लाख को 75% ले 7,50,000 भयो. गर्दाखेरि ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज चाहिँ 10,22,000 आयो. यति आएको छ. अब ट्याक्स लायबिलिटीमा इम्प्लोइमेन्ट इन्कम छ. त्यसैले बेसिक एजुकेसनमा 1% ट्याक्स लाग्यो. नेक्स्ट 1 लाख, नेक्स्ट 2 लाख र 10,22,000 नपुग्दासम्म चाहिँ कति बाँकी रहेको छ त्यसलाई हामीले ब्यालेन्स भन्ने हो. बाँकी रहेको 3,72,000 को चाहिँ 30% राख्दा 1,65,100 ट्याक्स दिनुपर्ने रहेछ. त्यसपछि अर्को छ हामीसँग एक्स्ट्रा क्वेशन. यो हामीले फरेन ट्याक्स क्रेडिटको कुरा राखेको छौं. यसमा फरेन ट्याक्स क्रेडिट हामीले अहिलेसम्म कहीँ पनि पढेको छैनौं. तर यहाँ आज मैले प्रस्तुत गर्दैछु. यो एकदम क्लियर हुनुपर्ने हुन्छ. हामी मिस्टर शिव विथ नर्मल प्लेस अफ एबोर्ड इन नेपाल. एबोर्ड भनेको निवास, उसको बसिरहेको ठाउँ अर्थात सामान्य तरिकाले उ बसिरहेको निवास भनेको नेपाल हो. नेपाल यदि नर्मल प्लेस अफ एबोर्ड इन नेपाल हो भने उ रेसिडेन्ट हुन्छ. त्यसैले यो मिस्टर शिवस नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल, सो इज रेसिडेन्शियल स्ट्याटस इज रेसिडेन्ट भन्यो हामीले. त्यसपछि लेफ्ट टु रसिया अन फर्स्ट आश्विन इन द प्रिभियस इयर. फर्स्ट आश्विनमा वो रसिया गएछ. He returned to Nepal with $11,500 after TDS on 31st March of the same year. ल फर्स्ट आश्विनमा विदेश गएको थियो रसिया र 31st माघमा नेपाल रिटर्न ब्याक भएको छ. उसले नेपाल आउँदाखेरि $11,500 लिएर आएको छ. यो आफ्टर ट्याक्स हो. ट्याक्स काटिसकेपछि 11,500 लिएर आएको.
त्यसपछि he paid $4500 as tax. उसले $4500 चाहिँ ट्याक्स तिरेको रहेछ। भनेपछि उसले कमाएको टोटल पैसा भने चाहिँ 11,500 प्लस 4,500 गरेर $16,000 कमाएको रहेछ। त्यो $16,000 कमाएको मध्ये $4,500 चाहिँ ट्याक्स तिरेर नेपाल आएको रहेछ। यो ट्याक्स उसले विदेशमा तिरेर उ नेपालमा चाहिँ $11,500 लिएर आएको हो। द एक्सचेन्ज रेट एप्लिकेबल फर $1 वाज ₹100। एक्सचेन्ज एप्लिकेबल रेट चाहिँ $1 को 100 छ भन्ने कुरा आयो। रेसिडेन्शियल स्ट्याटस अफ मिस्टर शिव, मिस्टर शिवको रेसिडेन्शियल स्ट्याटस निकाल्नु पर्यो। ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी। रेसिडेन्शियल स्ट्याटस हामी लेखिसक्यौं। ट्याक्सेबल इन्कममा उसले कमाएको पैसा राख्ने हो। 11,500 प्लस 4,500 ले $16,000 इन्टु 100 ले 16 लाख कमायो। यसरी इन्कम फ्रम फरेन सोर्स भनेर आफ्टर टीडीएस दिएको कारणले जोडेर ग्रस बनायो, टीडीएस जोडेर गर्दा 16 लाख उसको ट्याक्सेबल इन्कम हो। अब यसको ट्याक्स क्यालकुलेसन गर्नु पर्यो। 3,50,000 को नील हुन्छ, यहाँ इम्प्लोइमेन्ट इन्कम छैन त्यसैले। नेक्स्ट 1 लाख को 10%, 2 लाख को 20%, त्यसै गरेर 16 लाखमा 6,50,000 हटाएपछि बाँकी रहेको 9,50,000, यसको 30% गर्दा 2,85,000 भयो। यो जोड्दाखेरि टोटल ट्याक्स लायबिलिटी 3,35,000 आयो। अनि यसमा लेस एलोवेबल फरेन ट्याक्स क्रेडिट भनेको छौं। यो फरेन ट्याक्स क्रेडिट कति हुन्छ हामीले कम्पेयर गरेर निकाल्नु पर्ने हुन्छ। यो टोटल ट्याक्स लायबिलिटीमा फरेन ट्याक्स क्रेडिट घटाएपछि हाम्रो अमाउन्ट अफ ट्याक्स पेबल आउँछ। उले नेपालमा तिर्नुपर्ने ट्याक्स आउँछ। अब यो एलोवेबल फरेन ट्याक्स क्रेडिट चाहिँ हामीले नोटबाट निकाल्छौं। नोटमा यस्तो छ है, वर्किङ नोटमा हाम्रो एभरेज ट्याक्स रेट बराबर टोटल ट्याक्स पेबल बिफोर एनी फरेन ट्याक्स क्रेडिट डिवाइड टोटल ट्याक्सेबल इन्कम इन्टु 100। हामीले पहिला रेट निकाल्छौं। एभरेज नेपालमा एभरेज कति ट्याक्स रेट देखियो त भन्दा हामी ट्याक्स रेट निकाल्छौं। यो ट्याक्स रेट, यो जुन ट्याक्स रेट आएको छ उसले कमाएको रकम इन्टु यो ट्याक्स रेट मल्टिपल गरेर आएको अमाउन्टसँग एक्चुअल उसले विदेशमा तिरेको ट्याक्स रेट कम्पेयर गर्छौं र जुन कम हुन्छ त्यसलाई हामी फरेन ट्याक्स क्रेडिट भनेर घटाउँछौं। जस्तै एभरेज ट्याक्स रेट कसरी आयो त भन्दा टोटल ट्याक्स पेबल बिफोर एनी फरेन ट्याक्स क्रेडिट भनेको हामीले यहाँ देखाएको टोटल ट्याक्स लायबिलिटी हो। यो टोटल ट्याक्स लायबिलिटी कति छ 3,35,000 छ। यो 3,35,000 भयो। टोटल ट्याक्स लायबिलिटी डिवाइड टोटल ट्याक्सेबल इन्कम हो। ट्याक्सेबल इन्कम कति छ त 16 लाख छ। त्यसैले डिवाइड 16 लाख इन्टु 100 गर्यौं। अर्थात् 20.9375%। एभरेज नेपालमा उले तिर्नुपर्ने ट्याक्स रेट भनेको जति इन्कम हो त्यसको 20.9375% रहेछ उले तिर्नुपर्ने चाहिँ। अब हेरौं एनुअल फरेन ट्याक्स क्रेडिट भनेको यो जति एभरेज रेट आछ इन्टु उसले कमाएको रकम। उसले कमाएको 16 लाख हो, विदेश फरेन सोर्सबाट कमाएको 16 लाख हो। 16 लाख इन्टु जति एभरेज ट्याक्स रेट आयो त्यो गर्दाखेरि 3,35,000 आयो। यो र उसले तिरेको एक्चुअल ट्याक्स कति हो $4,500 तिर्या हो इन्टु 100 ले 4.5 लाख रुपैयाँ ट्याक्स तिर्या हो। यो दुईटा कम्पेयर गर्ने। यो दुईटा कम्पेयर गर्दा जुन सानो हुन्छ त्यसलाई एनुअल फरेन ट्याक्स क्रेडिट भनेर हामीले अगाडि यहाँ ट्याक्स लायबिलिटीमा घटाउने हो। यहाँ हाम्रो यो दुईटामा सानो कुन भयो 3,35,000 भयो। त्यसैले 3,35,000 घटायौं। यसरी हामीले फरेन ट्याक्स क्रेडिट गर्नुपर्ने हुन्छ। अब बाँकी रहेको केही ट्युको सोलुसनहरु लिएर म पछिल्लो भिडियोहरुमा आउनेछु। आजको हाम्रो क्लास यही अन्त्य गर्दैछु। हस्त धन्यवाद।